नेपाली सेवाको साझा पक्षबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा भारतको औपचारिक भ्रमणका क्रममा प्रधानमन्त्री देउवा दिल्लीमा सत्ताधारी भाजपाको केन्द्रीय कार्यालयमा पनि स्वागत। भ्रमणबारे नेपालको परम्परागत टिप्पणी। नेपाल र भारतको बीचमा सदियौँदेखि रहिआएको सम्बन्धलाई अझ उच्च स्तरमा पुर्याएर मुलुकको हितमा यो भ्रमण केन्द्रित रहने कुरा निवेदन गर्न चाहन्छु। सम्बन्ध तितो बनाइदिएको सीमा विवादबारे भारतका लागि पूर्व नेपाली राजदूत निलाम्बर आचार्य भन्छन्। भारतले नक्सा ल्यायो, हामीले वार्ता गर्न भन्यौँ, भएन, तत्पश्चात हामीले नक्सा निकाल्यौँ र स्थिति अहिले त्यहीको त्यही छ। जनकपुर रेल सेवाको उद्घाटन दिल्लीबाट। भोलिकै मितिमा जयनगरदेखि कुर्ता खण्डको दुई देशका प्रधानमन्त्रीज्यूहरूबाट संयुक्त रूपमा उद्घाटन हुने कार्यक्रम रहेको छ रेल सेवा सञ्चालनको लागि। र रुसी घेराबन्दीमा रहेको युक्रेनी सहर मारियोपोलका वासीलाई सहायता गर्ने काम आजै सुरु हुनेमा दुविधा। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। बिनिता दाहालबाट समाचार सुन्नुहोस्। रुसको पश्चिममा पर्ने ब्युलगोरोड क्षेत्रमा रहेको एउटा तेल डिपोमा आगो निभाउन अग्नि नियन्त्रकहरू प्रयासरत छन्। उक्त तेल डिपोमा बिहान सबेरै युक्रेनी हेलिकप्टरले क्षेप्यास्त्र प्रहार गरेको मस्कोले जनाएको छ। अनलाइनमा राखिएका भिडियो सामग्रीहरूमा जमिनबाट छोटो दूरीमा उडिरहेका हेलिकप्टरहरूले क्षेप्यास्त्र खसालेको देखिन्छ र त्यहाँ ठूला विस्फोटनहरू भएका छन्। युक्रेनी सीमा नजिकैको ब्युलगोरोड स्थित हतियार भण्डारण केन्द्रमा विस्फोटन भएको भनिएको दुई दिनपछि यी घटना भएका हुन्। आज सबेरै भएका विस्फोटनबारे युक्रेनले कुनै प्रतिक्रिया जनाएको छैन। युक्रेनकै घेराबन्दीमा रहेको दक्षिणी बन्दरगाह सहर मारियोपोलमा रहेका मानिसहरूलाई सहायता गर्ने काम आजबाट सुरु हुनेमा आफूहरू आशावादी रहे पनि अहिलेसम्म स्पष्ट भइ नसकेको रेडक्रसले जनाएको छ। आफ्ना 9 कर्मचारी सहितका 3 कारहरू मारियोपोलतर्फ अघि बढिसकेको रेडक्रसले जनाएको हो। बीबीसीका वाय डेभिस भन्छन्, उनीहरूको मुख्य काम भनेको युक्रेनी सरकारले उपलब्ध गराएका बसहरूबाट मारियोपोलमा रहेका 100 मानिसलाई अन्यत्र लैजाने काममा सहयोग गर्ने हो। बीबीसीका वाय डेभिसको भनाई। इथियोपियामा टिग्रे विद्रोही फौजले नियन्त्रणमा राखेको क्षेत्रमा संयुक्त राष्ट्रसंघको खाद्य सामग्री बोकेका गाड़ीका लश्कर महिनौमा पहिलो पटक प्रवेश गरेको छ। राष्ट्रसंघको विश्व खाद्य कार्यक्रमले 500 भन्दा बढी सहायता सामग्री बोकेका ती ट्रकहरू इरेप्टी क्षेत्रमा प्रवेश गरेको र छिट्टै टिग्रे प्रवेश गर्ने जनाएको छ। राष्ट्रसंघले टिग्रेका झण्डै 40% अर्थात 25 लाख मानिसहरू खाद्यान्नको चरम अभावमा रहेको अनुमान गरेको छ। उक्त क्षेत्रमा इथियोपिया सरकार र टिग्रे फौज बीच 17 अघि लडाईँ चर्किएको थियो। तपाईं बीबीसी नेपाली सेवाको साझा पख सुनिरहनु भएको छ। चीनको सांघाई शहरका धेरै क्षेत्रमा कोरोना भाइरसका कारण लगाइएको लकडाउन कायमै छ र त्यहाँ अहिले खास गरी वृद्ध मानिसहरूको उपचारलाई ध्यानमा राखिएको छ। सांघाई स्थित वृद्धहरूको उपचार गरिने डोनखाई अस्पतालमा कोरोना भाइरसको प्रकोपलाई नियन्त्रणमा राख्न अधिकारीहरू संघर्षरत रहेको त्यहाँ स्थित बीबीसी संवाददाताले बताएका छन्। त्यहाँ पछिल्ला दिनमा मानिसहरूको ज्यान गएको तर उनीहरू संक्रमित थिए कि थिएनन् भनेर स्पष्ट नभएको बताइएको छ। तर आधिकारिक रूपमा अहिलेसम्म कोरोना भाइरसका कारण सांघाईमा कसैको मृत्यु नभएको बताइएको छ। बीबीसीका रोबिन ब्रान्ट भन्छन्, कम्युनिस्ट पार्टीका वरिष्ठ अधिकारीले सहरव्यापी प्रकोप नियन्त्रणका लागि सांघाई पर्याप्त रूपमा तयार नभएको बिहिबार स्वीकार गरेका थिए। बीबीसी संवाददाताको भनाई। रुसी विदेश मन्त्री सेर्गेई लाभ्रोफले क्रेमलिनले दिल्लीलाई मित्रका रूपमा हेर्ने र युक्रेनको संकटमा एकपक्षीय धारणा नराख्ने बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र सरकारका वरिष्ठ सदस्यहरूसँगको वार्तापछि बोल्दै लाभ्रोफले यस्तो बताएका हुन्। मोदीले युक्रेनको द्वन्द्वलाई समाधान गर्ने शान्तिपूर्ण प्रयासमा योगदान पुर्याउन भारतको तत्परता रहेको अभिव्यक्ति दिएका थिए। तर मस्को विरूद्ध कडा अडान लिन भने भारतले अझै अनिच्छा देखाउँदै आएको छ। र श्रीलंका सरकारले हिजो राजधानी कोलम्बोका सड़कमा भएका हिंसात्मक प्रदर्शनका लागि उग्रपन्थी तत्त्वहरूलाई दोष दिएको छ। अर्थतन्त्रको व्यवस्थापन गर्न नसकेको भन्दै राष्ट्रपति गोटबय राजपक्षको निवासमा आक्रोशित 100 मानिसहरू प्रवेश गर्ने प्रयास गरेका थिए। प्रदर्शनलाई तितरभितर बनाउन दंगा प्रहरी परिचालित थिए र त्यस क्रममा 50 बढी मानिसलाई पक्राउ गरिएको थियो। यो बीबीसी नेपाली सेवा हो। साझा पखमा तपाईलाई स्वागत छ।
प्रधानमन्त्री भएको करिब 9 महिनापछि दक्षिणी छिमेकी देश भारतको भ्रमणमा आज दिल्ली पुगेका प्रधानमन्त्री शेरबहादुर देउवासँग भारतीय विदेश मन्त्रीले शिष्टाचार भेटवार्ता गरेका छन्। भारतीय विदेश मन्त्रालयले ट्वीट गर्दै देउवालाई विशेष मित्रको रूपमा दिल्लीमा स्वागत गरेको उल्लेख गरेको छ। नेपालले भ्रमणलाई राष्ट्रको हितमा उपयोग गर्ने जनाएको छ। प्रस्तुत छ एक रिपोर्ट। भारतीय समकक्षी नरेन्द्र मोदीको निम्तामा औपचारिक भ्रमणमा गएका प्रधानमन्त्री देउवालाई दिल्ली स्थित विमानस्थलमा भारतीय रक्षा राज्य मन्त्री विजय भट्टले स्वागत गरे। देउवाले भारतीय प्रधानमन्त्री मोदीसँग भोलि भेटवार्ता गर्ने र त्यसपछि द्विपक्षीय प्रतिनिधि मण्डल बीच बैठक हुने तालिका छ। भ्रमणको पहिलो दिन देउवासँग विदेश मन्त्री एस जयशंकरले भेटवार्ता गरेका छन्। भेटपछि ट्वीट गर्दै विदेश मन्त्री एस जयशंकरले नेपालीमा लेखेका छन्, भारतको औपचारिक भ्रमणमा रहनुभएका नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाज्यूसँग शिष्टाचार भेट गर्न पाउँदा खुसी लागेको छ। यो भ्रमणले हामी बीचको निकट छिमेक सम्बन्धलाई अझ बलियो बनाउने कुरामा विश्वस्त छु। नेपाल सरकारका प्रवक्ता मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले काठमाडौँमा संवाददाताहरूलाई भ्रमणबारे भने, मूल रूपमा नेपाल र भारतको बीचमा सदियौंदेखि रहिआएको सम्बन्धलाई अझ प्रगाढ गर्न, त्यो सम्बन्धलाई अझ उच्च स्तरमा पुर्याएर मुलुकको हितमा यो भ्रमण केन्द्रित रहने कुरा म यहाँ मार्फत निवेदन गर्न चाहन्छु। प्रधानमन्त्री देउवा आज साँझ आफूसँगै गएका मन्त्रीहरूका साथ सत्ताधारी भारतीय जनता पार्टी भाजपाको केन्द्रीय कार्यालय पनि पुगे, जहाँ उनलाई उक्त पार्टीका अध्यक्ष जेपी नड्डाले स्वागत गरे। जानकारहरूका अनुसार यसअघि नेपाली प्रधानमन्त्रीको भारत भ्रमणमा सामान्यतया कुनै दल विशेषको पार्टी कार्यालय जाने तालिका हुँदैनथ्यो। त्यसैले देउवा कट्टर हिन्दूवादी दलको मुख्यालय पुग्ने तर विपक्षी भारतीय कंग्रेसका नेतासँग भेटघाटको तालिका नराखिएको भन्दै कतिपयले प्रश्न उठाएको पाइएको छ। यसअघि चारपटक प्रधानमन्त्री हुँदा पनि उनले भारत भ्रमण गरेका थिए। यसपटक चर्को विवाद र बहसका बीच एमसीसी पारित भएपछि भएको चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण लगत्तै देउवाको भारत भ्रमणको साइत जुरेको छ। प्रधानमन्त्री देउवा पर्सी स्वदेश फर्किनेछन्। देउवाको भारत भ्रमणका क्रममा विवादित सीमाका विषयमा संवाद अघि बढाउन मात्र सकिएमा पनि त्यसलाई उपलब्धि मान्न सकिने जानकारहरूले बताएका छन्। नेपालका तर्फबाट प्रधानमन्त्रीका रूपमा पछिल्लो पटक केपी शर्मा ओलीले सन् 2018 अप्रेलमा भारतको औपचारिक भ्रमण गरे यता दुई देशले एकअर्कालाई अस्वीकार्य हुने गरी आफ्ना नक्सा जारी गरेका छन्। हाम्रा संवाददाता प्रदीप बस्याल लेख्छन्, भारतले दुई वर्ष अघि दार्चुला लिपुलेक लिङ्क सड़कको उद्घाटन गरेको थियो र हालै सन् 2022 जनवरीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत विवादित भूमि लिपुलेखमा सड़क विस्तार गर्ने बताएका थिए। उक्त पृष्ठभूमिमा देउवाको भारत भ्रमणमा सीमा विवादबारे समेत द्विपक्षीय वार्तामा कुरा उठ्ने नेपाली अधिकारीहरूका भनाई संचार माध्यममा सार्वजनिक भएका छन्। नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठका अनुसार सीमाको विषय दुवैतर्फबाट स्वीकृत कार्यसूचीमा पर्ला भन्नेमा उनलाई केही शंका भए पनि वार्तामा त्यो समेटिए आशाप्रद वातावरण बन्नेछ। 2077 सालको वैशाखमा भारतीय रक्षा मन्त्रीले लिङ्क सड़कको उद्घाटन गरेपछि नेपालको परराष्ट्र मन्त्रालयमा विरलै गर्ने अभ्यास अन्तर्गत भारतीय राजदूतलाई बोलाएर नेपाली भूमिमा कुनै खालको गतिविधि नगर्न भारतसँग आग्रह गर्दै कूटनीतिक नोट दिइएको थियो। त्यस यता सीमाको विषय सुझाउन संवादको आग्रह साथ थप कूटनीतिक पत्राचार भए तापनि दिल्लीले त्यसलाई व्यवस्था गरेको अधिकारीहरूले बताउने गरेका छन्। नक्सा विवादका बेला भारतमा राजदूत रहेका निलामार आचार्य सबैभन्दा पहिले राजनीतिक समझदारीको खाँचो औल्याउँछन्। भारतले नक्सा ल्यायो अनि हामीले वार्ता गर्न भन्यो, भारतले वार्ता गर्न अस्वीकार गरेखेरि कि वार्ता भएन, हामीले भनेको चाहिने उसमा वार्ताका डेट पनि आएनन्, तत्पश्चात हामीले नक्सा निकाल्यौँ र स्थिति अहिले त्यहीँको त्यहीँ छ र अझ चाहिँ भारतले त्यहाँ सडक निर्माण गर्दैछ, सडकको स्तरोन्नति गर्दैछ। सन् 2014 प्रधानमन्त्री सुशील कोइरालाको निमन्त्रणामा मोदी काठमाडौँ आउँदा नेपाल भारत बीचको सीमाको विषय एकैपटक र सधैँका लागि टुङ्ग्याउने कुरा संयुक्त वक्तव्यमा राखिएको थियो, जसमा एउटा अलगै मुद्दामा सुस्ता र कालापानी सहितका विवादित विषयमा विदेश सचिवहरूलाई सीमा कार्यदलहरूबाट आवश्यक सहयोग लिएर गर्ने कामको स्वागत गरिएको जनाइएको थियो, तर परराष्ट्र सचिवहरूले त्यसबारे एउटा पनि वार्ता गर्न सकेनन्। पूर्व राजदूत आचार्य भन्छन्, पहिलो कुरा त राजनीतिक रूपमा चाहिने समझदारी राम्रो भयो भनेपछि अरू चाहिने कुरा पनि एक्टिभेट हुँदै जान्छन्, एक्टिभेट गर्न सकिन्छ। राजनीतिक इच्छा भएन भने सचिवहरूको जिम्मा गएर सचिवहरू बैठेन भनेर सचिवहरूलाई पञ्चायतमा चाहिँ भएन।
खासगरी सुस्ता र कालापानी क्षेत्रका विषय परराष्ट्र मन्त्रीहरूले नेतृत्व गर्ने द्विपक्षीय संयन्त्रमा बेला बेला उठ्ने गरेको बताइन्छ। तर सन् 2014 यताका प्रधानमन्त्रीका भ्रमणपछि जारी हुने संयुक्त वक्तव्यमा त्यो समेटिएको पाइँदैन। सीमाविद बुद्धिनारायण श्रेष्ठ भन्छन्, अहिले त्यो संयन्त्रलाई बिउजाउन सक्यो भने धेरै राम्रो, किनभने 7 वर्ष जति भयो गठन भएको, त्यसले कामै गरेको छैन। त्यो बुदालाई एक्टिभेट गरेर काम गराइयो भने सीमा समस्या समाधानमा एक कदम अगाडि बढ्छ। 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला अघि, तर काम त सुरुवात भयो नि त। सीमाका विषयमा आफूहरूले सुगौली सन्धि र काली नदीको मुहान आधारका रूपमा लिनुपर्ने भारतलाई बताएको पूर्व राजदूत आचार्यको भनाइ छ। सीमा समस्या समाधानका लागि उपलब्ध प्रमाणका भरमा तेस्रो पक्षको मध्यस्थता, संयुक्त राष्ट्रसङ्घ वा अन्तर्राष्ट्रिय न्यायालयहरू समेत विकल्प रहेको सीमाविद श्रेष्ठ बताउँछन्। तर उनले द्विपक्षीय तदारुकता वा संवादको भर पर्दो र दिगो विकल्प अरू हुन नसक्ने बताए। आपसी सौहार्दतामा कुराकानी गर्ने, यदि भनौँ कुनै देशलाई त्यो महत्वपूर्ण भाग लाग्छ भने त्यसलाई राखेर अर्को भाग सट्टा पट्टा गर्ने व्यवस्था पनि छ है, हेर्नुहोस् अन्तर्राष्ट्रिय सीमा सिद्धान्तको कुरा भन्दैछु। अनि अर्को उपाय के छ भने एउटा देशले अर्को देशलाई जमिन ठेक्का भनौँ 50 वर्षको अवधिमा 100 वर्षको अवधिमा लिजमा दिन सक्ने प्रावधान पनि छ। नेपाल र भारत बीचको करिब 1800 किलोमिटर लामो सीमा मध्ये लगभग 98% विवाद रहित ढंगले नक्साङ्कन भइसकेको अधिकारीहरू बताउँछन्। पछिल्ला नेपाल भारत उच्च स्तरीय भ्रमणहरूमा सधैँ जसो चर्चा हुने एउटा विषय हो अन्तर्देशीय रेल सेवा विस्तार। यसै सन्दर्भमा हामीले रेल विभागका सिनियर डिभिजनल इन्जिनियर तथा प्रवक्ता अमन चित्रकारलाई सम्पर्क गरी हाल नेपालमा भारतीय सहयोगमा कस्ता रेलमार्ग सम्बन्धी परियोजनाहरू अघि बढिरहेका छन् भनी सोधेका थियौँ। 2010 नेपाल तथा भारत सरकार बीच सम्झौता भए अनुसार नेपाल र भारतको चाहिँ 5 सीमावर्ती क्षेत्रहरूमा रेलमार्ग विस्तार गर्ने भन्ने एउटा सम्झौता भइसकेको हो। न्यू जलपाइगुडी काकडभिट्टा, दोस्रोमा जोगबनी विराटनगर अथवा त्यसलाई स्टेसन टु स्टेसन भन्दाखेरि बटनहा कटहरी भनिन्छ, तेस्रोमा जयनगर जनकपुर बर्दिभा, चौथोमा चाहिँ यो नौतनवा भैरवा र 5 चाहिँ यो नेपालगञ्ज रोड नेपालगञ्ज पारी रुपेदियामा चाहिँ नेपालगञ्ज रोड भन्छन्। अब यो 5 क्षेत्रमा चाहिँ रेलमार्ग विस्तार गर्ने भन्ने सम्झौता भए अनुरूप हाल 2 चाहिँ निर्माणको कामहरू भइरहेको छ, यो जोगबनी विराटनगर र जयनगर जनकपुर बर्दिभास। जसमध्ये हामीले भोलिकै मितिमा यो जयनगर जनकपुर बर्दिवास रेल खण्डको जयनगरदेखि कुर्तासम्म 35 किलोमिटर खण्डको चाहिँ दुई देशका प्रधानमन्त्रीज्यूहरूबाट संयुक्त रूपमा समुद्घाटन हुने कार्यक्रम रहेको छ रेल सेवा सञ्चालनको लागि। यो अन्तर्देशीय रेलमार्ग सँगसँगै अर्को भारत सरकारसँग हाम्रो जुन दुई देश बिच चाहिँ सम्झौता भएको छ त्यस अनुसार ड्रक्सोलदेखि काठमाडौँसम्मको पनि रेलमार्गहरूको चाहिँ त्यो चाहिँ अध्ययनको कार्यहरू, डिटेल प्रोजेक्ट रिपोर्टिङ स्टडीको कामहरू चाहिँ विस्तृत अध्ययनको कामहरू अहिले यी जे जति रेलमार्गहरूको काम अघि बढेको छ यो चाहिँ भारतीय अनुदानमा हो कि ऋणमा हो कि कसरी अघि बढेको छ? रेलमार्ग निर्माणको काम चाहिँ भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा भइरहेको छ, जसमध्ये अघि मैले भनेको जोगबनी विराटनगर र जयनगर जनकपुर बर्दिवासदेखि अलावा अर्को बाँकी 3 चाहिँ खासै काम सुरु भएको छैन र प्रारम्भिक अध्ययनको कामहरू चाहिँ भएको अवस्था छ अहिले। र त्यसमा निर्माणमा चाहिँ भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोग, जयनगर जनकपुर बर्दिवासमा भोलि दिन उद्घाटन हुँदैछ, अब त्यसमा चाहिँ रेलगाडी खरिद गरेर सञ्चालन गर्ने भन्ने नेपाल सरकार मध्यप्रदेशको निर्णय भएको दिन चाहिँ नेपालले आफ्नै स्रोतबाट चाहिँ नि रेलगाडी 2 डेमु ट्रेन सेट्सहरू चाहिँ डिजल इलेक्ट्रिक मल्टिपल युनिट भन्ने तिनीहरूलाई करिब करिब 1 अरब+ खर्चमा चाहिँ भन्सार चाहिँ नेपाल सरकारले खरिद गरेर सञ्चालन गर्न तयारी गरेको अवस्था छ। यो दुईटा बनिराखेकोमा जे जति खर्च हुन्छ निर्माणका क्रममा त्यो प्राविधिक र आर्थिक चाहिँ सबै भारतले बेहोर्छ, भारत सरकारको मतलब आर्थिक प्राविधिक सहयोगमा भनेको त्यो अनुदानै हो, त्यो ऋण होइन। हजुर, ऋण होइन। यो रक्सोल काठमाडौँको चाहिँ कतिसम्म प्रगति भएको छ? पहिलो चरणमा प्रारम्भिक अध्ययन, जसलाई हामीले यो प्राविधिक भाषामा पिइटी सर्वे भनिन्छ, प्रिलिमिनरी इन्जिनियरिङ कम ट्राफिक सर्वे, सो अध्ययनको काम चाहिँ भारतीय पक्षबाट सम्पन्न गरिसकेको अवस्था छ। त्यसको थप विस्तृत अध्ययन भनौँ न अब डिटेल स्टडीको लागि पनि नेपाल सरकार र भारत सरकार बिच एमओयू भएर भारतीय पक्षहरू फिल्डमा
गएर अध्ययन कार्यको सुरुवात गरिसकेका छन् र यो पनि भारतीय सरकारकै सहयोगमा भनौँ न। यस बाहेक चाहिँ अरू जस्तो पूर्व पश्चिम रेलमार्गमा भारतको सहयोग छ कि छैन? पूर्व पश्चिम रेलमार्गको कुरा गर्नुहुन्छ भने पूर्वमा काकटभिट्टादेखि सुदूरपश्चिममा चाहिँ गड्डा चौकीसम्मको जुन रेलमार्गको कुरा गर्दैछौँ, मेची महाकाली रेलमार्ग भनेर जुन विद्युतीय रेलमार्ग निर्माणको काम हो, त्यो आजको दिनसम्म भन्नुहुन्छ भने नितान्त नेपाल सरकारले आफ्नै स्रोत साधनबाट गरिरहेको अवस्था छ। त्यसमा वैदेशिक सहायता अथवा वैदेशिक स्रोत छैन। त्यसको चाहिँ काम के कति अघि बढेको छ अहिलेसम्म? अब त्यसको पनि काम चाहिँ काकटभिट्टादेखि सुदूरपश्चिम गड्डा चौकीसम्मको डिपिआरको कार्य सम्पन्न भइसकेको अवस्था छ। विविध चरणमा गरेको हो, एकैचोटि होइन। त्यो जस्तो 11 प्याकेजहरूमा चाहिँ गरिएको हो। त्यो विस्तृत अध्ययनको काम हुँदै गर्दाखेरि चाहिँ हाल यो बर्दीबासदेखि निजगढतर्फको करिब करिब 70-80 किलोमिटर खण्डमा रेलमार्ग निर्माणको काम चलिरहेछ, जसमा चाहिँ रेलवे ट्र्याक बेड बनाउने त्यस्तै त्यसमा पर्ने मेजर माइनर ब्रिजेसहरूको निर्माण अगाडि बढिरहेको छ। तर लिक बिछाउने भन्छौँ नि हामीले जुन पक्षी, त्यो काम सुरु भएको छैन। उनी थिए रेल विभागका प्रवक्ता अमन चित्रकार हाम्रा साथी विष्णु पोखरेलसँग कुरा गर्दै। अब तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र सृजना श्रेष्ठ। सार्वजनिक सवारीका भाडा बढाउने निर्णय सरकारले गरेका खबर आएका छन्। सार्वजनिक सवारी साधनको भाडा सम्बन्धमा तपाईँको धारणा र अनुभव कस्तो छ भनेर सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले सोधेको प्रश्नमा थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। ती मध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौ। कृष्ण पाठकले लेखेका छन्, विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेको अवस्थामा त्यसको असर नेपालमा पनि पक्कै परेको छ। सरकारले यातायातको भाडा दर बढाओस् तर पेट्रोलियम पदार्थको मूल्यमा गिरावट आउँदा पुरानै मूल्य कायम नरहोस्। कल्पना पौडेलको धारणा छ, विश्वव्यापी रूपमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कारणले बढेको भाडा दरलाई सबैले सहज रूपमा लिनुपर्छ। तर गणेश बुढाको अलि फरक धारणा छ। उनी लेख्छन्, पेट्रोलियम पदार्थको भाव आकाशिएको छ, यातायातको भाडा वृद्धि हुँदा अलिकति हुने खानीलाई त असर गर्दैन, किनकि धेरैको आफ्नै निजी सवारी साधन होला, तर हामी श्रमजीवी जनताहरू, विद्यार्थीहरू जो साँच्चीकै आर्थिक मारमा छौँ, हामीलाई त महँगीको घाउमा नुनचुक छर्के जस्तै त हो नि। जनताको विषयमा कसले बोल्छ र खै? सरोज नेउपानेले लेखेका छन्, इन्धनको चर्को मूल्य घटाउनुको सट्टा सवारी भाडा बढाउने कुरा सर्वसाधारणमाथि सरकारको ज्यादती हो। इन्धनमा गरिएको अस्वाभाविक मूल्य वृद्धि यथासक्कै छिटो नियन्त्रण नगरेसम्म सार्वजनिक सवारी साधनको भाडा घटाउने अर्को विकल्प छैन। सरकारले यो विषयलाई गम्भीरतापूर्वक लियोस् र समस्या समाधानमा लागोस्। सुरेन्द्र रेग्मीको धारणा छ, सर्वसाधारण व्यक्तिको आमदामीका स्रोतहरूको स्तर वृद्धि नभइकन खालि दैनिक उपभोग्य सामानको मूल्य किनिन सक्नु छ, अझ सवारी साधनको भाडा दर वृद्धि गर्दा सर्वसाधारण झनमारमा पर्छन्, त्यसैले बेलैमा समस्याको उचित समाधान खोजी आर्थिक सङ्कटबाट बचाउनु पर्छ। सोम बहादुर लामाले लेखेका छन्, जनताको आय स्तर घटिरहेको छ, यस्तो बेला भाडा बढाएर जनताले कसरी तिर्न सक्छन्? इन्धनको वैकल्पिक उपायको खोजी गर्नुपर्छ, निगमको घोटाला न्यूनीकरण गर्नुपर्छ। सुशीला सिलवालको धारणा छ, बारम्बार बढ्ने पेट्रोलियम पदार्थको मूल्य हेर्दा सवारी साधनमा भाडा बढाउनु यातायात व्यवसायीहरूको रहर होइन बाध्यता हो। सरकारले तेलको मूल्य घटाउनेतर्फ लाग्ने हो भने सवारी साधनमा भाडा किन बढ्थ्यो र? कमान सिंह पाखरिनले लेखेका छन्, गाडी भाडालाई स्थिर र निश्चित मापदण्डमा कायम राख्न अब सरकारले बिजुली गाडी सञ्चालनमा ल्याउन पहल थाल्नुपर्छ। अनि लक्ष्मणपुरी लेख्छन्, व्यवसायीको घाटा आम जनताले बेहोरी दिनुपर्ने हो र? सरकारको दायित्व के हो? चरम महँगीले आम जनताको हालत दिन प्रतिदिन खराब हुँदै गएको छ, वैज्ञानिक भाडा दरको अवधारणा कहाँ पुग्यो? के यातायात सिन्डिकेटको मनोमानीले सरकार चल्ने हो? भाडा बढाउने हो भने कोरोना अघिको भाडा दर कायम गरेर मात्र वृद्धि गर्नुपर्छ। अब केही अन्तर्राष्ट्रिय विषय। रुसी घेराबन्दीमा रहेको युक्रेनको दक्षिणी बन्दरगाह सहर मारियोपोलमा रहेका मानिसहरूलाई सहायता गर्ने काम आजबाट सुरु हुने भन्नेमा दुविधाहरू बढिरहेको छ। अन्तर्राष्ट्रिय सहायता संस्था रेडक्रसका प्रवक्ताले आफूहरू आशावादी रहे पनि काम आजैबाट सुरु हुनेमा प्रष्ट भइ नसकेको बताएका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछिन् विनिता दाहाल।
रेड क्रसले मारियोपोलमा फँसेका मानिसहरूलाई सहायता सामग्री पुर्याउन र अन्यत्र लैजानका लागि आफूले नेतृत्व गर्ने भने पनि रूसबाट पर्याप्त सुरक्षा प्रत्याभूति नपाएको जनाएको छ। मारियोपोलका मेयरका सहायकले शहर प्रवेश गर्न चाहनेका लागि आवागमन बन्द रहेको र बाहिर निस्कन प्रयास गर्नेका लागि त उनकै शब्दमा अति खतरनाक रहेको बताएका छन्। मारियोपोल शहर परिषदले आज एउटा अपील गर्दै विश्वलाई रूसी सेनाका कदमलाई नरसंहार रूपमा लिन भनेको छ। यसैबीच मारियोपोलमा सहायता प्रयास भइरहँदा पूर्वमा रहेको डोनबास क्षेत्रमा रूसी फौजले युक्रेनी फौजलाई घेरामा पार्न नसकेको युक्रेनी अधिकारीहरूले बताएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका प्रमुख सल्लाहकार अलेक्सी अरेस्टोभिचले रूसी सेना डोनबास क्षेत्रमा युक्रेनी फौजलाई घेरामा पार्न विफल भइरहेको बताएका छन्। रूसले अहिले आफ्नो प्राथमिकतामा डोनबास क्षेत्र र दक्षिणका केही भागलाई राखेको जनाएको छ। तर जेलेन्स्की सल्लाहकार अरेस्टोभिचले भने रूसीहरूले जमिनमा रहेका फौजको भन्दा क्षेप्यास्त्र र हवाई हमलाको सहारा लिइरहेको बताएका छन्। पश्चिमा राष्ट्रहरूले प्रतिबन्ध कडा पार्दै लगेका बेला रूसले तेल निर्यात गर्न नयाँ बजार खोजिरहेको छ अनि भारतले रूसबाट आयातको परिमाण बढाउन मूल्यमा छुट दिएको मौकाको फाइदा उठाइरहेको छ। बीबीसी रियालिटी चेक की श्रुति मेननले तयार पारेको रिपोर्ट सृजना श्रेष्ठबाट सुन्नुहोस्। अमेरिका र चीनपछि भारतमा अत्याधिक तेल खपत हुन्छ। भारतमा खपत हुने मध्ये 80% तेल आयातित हो। सन् 2021 भारतले रूसबाट 1.2 करोड ब्यारल तेल किनेको थियो, अर्थात् आफ्नो कुल आयातको केवल 2%। गत वर्ष भारतले मध्य पूर्वबाट अत्याधिक मात्रामा तथा संयुक्त राज्य अमेरिका र नाइजेरियाबाट उल्लेख्य परिमाणमा तेल आयात गरेको स्पष्ट छ। जनवरी र फेब्रुअरीमा भारतले रूसबाट तेल आयात गरेन। यद्यपि उपभोग्य सामग्रीबारे अनुसन्धान गर्ने समूह केप्लरका अनुसार मार्च र अप्रेल महिनाका लागि 60 लाख ब्यारेलसम्मको सम्झौता भइसकेको छ। भारत सरकारका अनुसार रूसबाट अझ बढी तेल किनिए पनि विश्वभरिबाट आयात गर्ने इन्धनको तुलनामा त्यो ठूलो भाडामा एउटा थोपा मात्र हुनेछ। युक्रेनमा रूसले आक्रमण गरेपछि रूसको युरल कच्चा तेल किन्ने देश थोरै छन् र त्यसको मूल्य पनि घटेको छ। केप्लरसँग आबद्ध विश्लेषक म्याट भन्छन्, हामीलाई भारतले ठ्याक्कै तिरिरहेको मूल्य थाहा नभए पनि गत साता ब्रेन्ट क्रूड वैश्विक मानवको तुलनामा युरलमा पाएको छुट प्रति ब्यारल झण्डै $30 बढेको छ। यी दुई किसिमका कच्चा तेल प्राय उस्तै मूल्यमा बिक्री हुन्थे। उनका अनुसार यद्यपि मार्चमा एकपटक युरलको मूल्य निरन्तर घटिरहेको बेलामा ती दुईको मूल्यमा रहेको अन्तर अहिलेसम्मकै सबैभन्दा बढी हुन पुगेको थियो। उनी भन्छन्, तसर्थ भारत र चीनले ठूलो छुटमा केही रूसी कच्चा तेल किन्ने सम्भावना छ। रूसी ब्याङ्कहरूमाथि प्रतिबन्ध लगाएकाले भारतका ठूला तेल प्रशोधन कम्पनीहरूले छुटमा पाएको तेल किन्न चुनौती बेहोरिरहेका छन्। यो समस्या दुवैतिरबाट भोग्नु परेको छ। आर्थिक विषयबारे विश्लेषण गर्ने संस्था ब्लुमबर्गका अनुसार रूसमा सामान पठाउने भारतीय निर्यातकर्ताहरूले झण्डै $50 करोड जतिको भुक्तानी कुरिरहेका छन्। भारतले स्थानीय मुद्रामा आधारित कारोबार प्रणालीलाई एउटा विकल्प बनाउन सकिन्छ कि भनेर सोचिरहेको छ। उक्त प्रणालीमा भारतीय निर्यातकर्ताहरूले डलर वा युरोको साटो रुबलमा भुक्तानी पाउँछन्। रेफिनिटिभसँग आबद्ध विश्लेषकहरूका अनुसार फेब्रुअरी महिनादेखि भारतमा अमेरिकाबाट हुने तेल आयात धेरै बढेको छ। तर बजार विश्लेषकहरूका अनुसार रूसले युक्रेनमाथि आक्रमण गरेपछि अमेरिकाले रूसबाट आपूर्ति हुने तेलको साटो स्वदेशमै उत्पादित तेल प्रयोग गर्न सक्ने भएकाले दीर्घकालीन रूपमा अमेरिकाबाट तेल आयात गर्न सम्भव नहुन सक्छ। साटफेर प्रणाली अन्तर्गत इरानसँग व्यापार फेरि सुरु हुन सक्ने बारे पनि चर्चा भएको पाइन्छ। त्यसो भयो भने भारतीय प्रशोधनकर्ताहरूले इरानसँग तेल किन्न सक्छन्। 3 वर्ष अघि अमेरिकाले इरानमाथि फेरि प्रतिबन्ध लगाएपछि उक्त व्यवस्था रोकिएको थियो। तर अन्तर्राष्ट्रिय वार्तामा इरानको पारमाणविक कार्यक्रमबारे एउटा बृहत्तर सहमति नभएसम्म त्यसो हुने सम्भावना छैन। अर्को विषय, महामारीको सुरुमा कसैलाई दोहोऱ्याएर कोभिड संक्रमण भएको धेरै कम मात्र सुनिन्थ्यो, तर गत नोभेम्बरको अन्त्यतिर ओमिक्रोन भेरिएन्ट देखिएपछि कोभिड संक्रमण दोहोरिने अवस्था कुनै नौलो रहेन। तर छोटो समयभित्रै 2 पटक कोभिड संक्रमण हुने सम्भावना ज्यादै कम रहन्छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट स्वेच्छा राउतबाट। कोभिड संक्रमण दोहोरिने अवस्थाको एउटा पक्ष ओमिक्रोन भेरिएन्ट आफै पनि हो।
किनभने यसले पुराना भेरिएन्टहरू विरुद्ध बनेका प्रतिरोधी क्षमतालाई दबाउन सक्छ। अर्को पक्ष संख्याको खेल पनि हो। हामीमध्ये धेरैजना कुनै न कुनै समयमा संक्रमित भइसकेका छौँ। नयाँ संक्रमणको बढ्दो दर धेरैलाई दोस्रो पटक हो। ओमिक्रोनको पछिल्लो भेरिएन्टबाट पनि यस्तो हुने सम्भावना कम छ। अधिकांश मानिसहरू दोस्रो पटक भएको संक्रमणबाट जटिल बिरामी पर्दैनन्। यो सम्भावना उच्च छ किनभने हाम्रो प्रतिरोधी क्षमता घट्दै जान्छ र कोरोना भाइरस उत्परिवर्तित भइरहन्छ। धेरै मानिसहरू कोरोना भाइरसका अन्य स्वरूपहरूबाट संक्रमित हुने जोखिममा रहेको ठान्छन्, जसले उनीहरूको जीवनमा धेरै पटक सामान्य रुगाखोकी मात्र निम्त्याउन सक्छ। तर महामारीको प्रारम्भिक चरणमा कोभिड यस्तो होला भन्ने आकलन गरिएको थिएन। सन् 2021 नोभेम्बर अघिसम्म युकेमा 1% मानिसहरूमा मात्र पुनः संक्रमण भएको विवरण थियो। त्यसपछि ओमिक्रोन फैलियो। यो त्यसअघि देखिएका कोरोना भाइरसका अन्य स्वरूपहरूभन्दा धेरै भिन्न देखियो। यसको फरक स्वरूपले शरीरमा यसअघि संक्रमणबाट बनेका प्रतिरक्षा शक्ति छल्न मदत गर्यो। त्यसकारण पनि पुनः संक्रमणको दर यो वर्ष कोभिडको प्रारम्भिक चरणमा भन्दा 10 गुणा बढी देखियो। ओमिक्रोन पनि भनिने BA.2 स्वरूपले युकेमा संक्रमण दर पुनः नयाँ बिन्दुमा पुर्याएको छ। मार्च 19 अघिको एक सातामा हरेक 16 जनामा एकजनालाई कोभिड संक्रमण भएको तथ्याङ्क छ। उपलब्ध विवरणहरू अनुसार दोस्रो पटक कोभिड संक्रमण हुनु दुर्लभ हो, तर त्यो हुन सक्छ। धेरैजसो संक्रमण युवाहरूमा र खोप नलगाएका मानिसहरूमा भएको छ। प्रयोगशालाहरूमा गरिएका अध्ययनहरूले एकपटकको संक्रमणबाट बनेको प्रतिरक्षा क्षमताबाट मात्र भन्दा ओमिक्रोन संक्रमण र कोभिड विरुद्धको खोप दुवैबाट बन्ने प्रतिरोधी क्षमताले पुनः संक्रमणबाट थप सुरक्षा दिने देखाएका छन्। कसैलाई दोहोरिएर ओमिक्रोन संक्रमण हुने सम्भावना धेरै नै कम रहे पनि कसै कसैलाई भएको देखिएको छ। अहिलेसम्मको विवरणहरू हेर्दा BA.2बाट हुने संक्रमणले BA.1 संक्रमणले जस्तो अस्पताल नै जानुपर्ने अवस्था बनाउँदैन। प्रतिरक्षा विज्ञ प्राध्यापक एलेनोर रिलेका अनुसार पुनः संक्रमण भयो भने पनि COVID-19बाट पहिलो पटक संक्रमण हुँदा जस्तो समस्या हुँदैन। त्यसको मतलब हाम्रो नाक वा घाँटीमा भाइरस रहन्छ। त्यो रिपोर्ट सुन्नुभयो स्वच्छ राउतबाट। अब अन्तिम विषय नेपालको। राष्ट्रिय निकुञ्ज तथा आरक्षण क्षेत्रमा सड़क दुर्घटनाका कारण वन्यजन्तु मारिने क्रम वर्षेनी बढ़िरहेको अधिकारीहरूले जनाएका छन्। वन्यजन्तु मैत्री संरचना निर्माण नहुँदा निकुञ्ज आसपासका सड़कमा ओहोर दोहोर गर्ने क्रममा वन्यजन्तुहरू मारिने गरेको विज्ञहरूको भनाइ छ। त्यो जोखिम कम गर्न वन्यजन्तुका निम्ति अनुकूल हुने संरचना बनाउनु पर्ने मापदण्ड पारित भइसकेको अधिकारीहरूले जनाएका छन्। वीरगंजबाट हाम्री संवाददाता माधुरी महतो भन्छिन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको तथ्याङ्कमा गत 5 आर्थिक वर्षमा 2376 वन्यजन्तु मारिएका मध्ये दुर्घटनामा परेर मारिनेको संख्या 614 रहेको उल्लेख छ। बर्दिया राष्ट्र निकुञ्जका सहायक वार्डेन अशोक राम भन्छन्। जनावर बढी छ, चाहिँ आवागमन हुने गर्छ। निकुञ्जको बिचैबाट बाटो जान्छ, वन्यजन्तुलाई आवत जावत गर्ने मार्ग छैन, त्यसले गर्दा दुर्घटना हुन्छ। वन्यजन्तु विशेषज्ञ हिमसागर बरालले वन्यजन्तुहरू आहाराको खोजीमा ओहोर दोहोर गर्दा घटना भइरहेको बताउँदै उनले भने, लिनियर इन्फ्रास्ट्रक्चर भन्छौँ, यो लिनियर इन्फ्रास्ट्रक्चर विशेष गरी हाम्रो नेपालमा सबभन्दा ठुलो त सडकै छ होइन, त्यसपछि हाई भोल्टेज लाइनहरू चाहिँ लिनियर उसमा पर्छन्। अब सडकको कुरा गर्दाखेरि त्यसमा हामीले अन्डरपास र ओभरपासको कन्सेप्टले जान सक्छौँ। कुनै भित्रबाट जान्छ हाइवे, त्यहाँ चाहिँ ओभरपास गर्नुपर्छ। जनावरलाई चाहिँ त्यो ठ्याक्कै त्यो आफ्नो कोर्स मा छोडिदिने, किनभने जनावरलाई माथिबाट जा तलबाट जा भन्दाखेरि गाह्रो हुन्छ र जनावरलाई त्यही सतहमा छोडिदिने, धेरै कुराहरू जोखिन्छ। वन्यजन्तु मैत्री कसरी बनाउन सकिन्छ त्यो हिसाबले जानुपर्छ। यसरी वर्षेनी वन्यजन्तु मारिने क्रम वृद्धि भएका कारण संरक्षणका लागि सरकारले पहल थालेको बताउँछन् वन तथा वातावरण मन्त्रालयका प्रवक्ता मेघनाथ काफले। कार्यविधि सहितको निर्देशिका चाहिँ हामीले बनाएको छौँ, अनि त्यसमा चाहिँ के छ भने यो वन्यजन्तुको विचरण गर्ने संवेदनशील क्षेत्रहरू वन, त्यसपछि चाहिँ नि राष्ट्रिय निकुञ्ज, सिमसार क्षेत्र, यस्ता संवेदनशील क्षेत्रहरूमा चाहिँ वन्यजन्तुको स्वतन्त्र आवाजावतलाई सहयोग पुग्ने गरी अन्डरपास ओभरपास लगायतका संरचना निर्माण गर्नुपर्ने भनेर एउटा मापदण्ड सहितको कार्यविधि पास भएको छ। विभागको तथ्याङ्क अनुसार सबैभन्दा बढी वन्यजन्तुको मृत्यु बाँके र बर्दिया राष्ट्र निकुञ्जमा भएका छन्। मारिएका मध्ये सबैभन्दा बढी चित्तल, बदेल, वन बिरालो, निर बिरालो, दुम्सी, मलसाप्रो लगायतका मझौला र साना किसिमका वन्यजन्तु धेरै रहेका छन्। यसका साथै पर्सा र बर्दियामा बाघ समेत सड़क दुर्घटनामा मारिएका छन्। माधुरी महतो, BBC, बिरगंज। हाम्रो आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया पठाउनुहोला।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब भने हामी सोमबार बिहान 7:15 बजे मात्र आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।